हुनुको लागि त अब अहिले यो पिक्चर पुरानो भइसक्यो, बट अब जसले हेर्नु भएको छैन उहाँहरूको लागि त पुरानो होइन, नयाँ नै हो। जसले हेर्नु भएको छैन उहाँहरूको लागि चाहिँ, अनि जसले हेरिसक्नु भएको छ उनीहरूको लागि चाहिँ अब एकपल्टबाट दुईपल्ट हेर्नुमा त अब पुरानै भयो होइन। र पनि अब मैले फर्स्ट पार्ट चाहिँ यसको हेरिसकेको थिएँ र सेकेन्ड पार्ट चाहिँ म निलेसँगै गएर हेर्छु भनेर सोचिरहेको थिएँ होइन। सो त्यस्तै अब गरेर चाहिँ हामीले त प्लानिङ गरेँ, नानीलाई चाहिँ घरमा ढाँटिराखेर म र निलेस आएको छु होइन पिक्चर हेर्नुको लागि। सो यसको फर्स्ट पार्ट चाहिँ कसले हेरिसक्नु भयो, अनि सेकेन्ड पार्ट चाहिँ कसले हेर्नु भएको छैन, लु अलिकति हेरेर चाहिँ हामीसँगै इन्जोय गरौँ न त ल। सानो क्लिप हालेको छु मैले होइन यसको, त तपाईँहरू पनि हेर्नुहोस्, म पनि आफ्नो पुरानो याद ताजा गर्छु। अनि तपाईँहरूले पनि हेरेर अब कस्तो लाग्छ के लाग्छ यसो कमेन्टमा भन्नुहोस् ल। थ्याङ्क यू। यो पिक्चर चाहिँ साथीहरू हामीले रिलिज हुँदै हेरेर आएको होइन, तर यो पोस्ट चाहिँ मैले अब लेट पोस्ट गर्दैछु किनभने अब एडिटिङ गर्नु चाहिँ मलाई पुरा टाइम लाग्छ हो, त्यतिकै राखिरहेको थियो। अनि त्यसपछि अब मेमोरी पनि फुल हुँदै थियो, फोनको स्पेसलाई पनि खाली गर्नु पर्यो भनेर चाहिँ मैले यो फेरिबाट छिटो छिटो गरेर हालेको। छिटो मतलब के, अब ढिलो त ढिलै भइसक्यो नि त। अब मैले यसमा चाहिँ भोइस ओभर गर्दैछु साथीहरू होइन, किनभने चाहिँ अब मुभीको क्लिपको साउन्ड हाल्यो भने चाहिँ के हुन्छ, कपिराइट लाग्ने चान्स हुन्छ। र अब किन क्लेम लिनु केही चिजको, किनभने फेसबुकमा पनि मेरो त्यस्तो भइरहेको छ नि त होइन, इस्यु आइरहेको छ। सो त्यही भएर चाहिँ मैले फेसबुकमा जुन चाहिँ भिडियो हालेको छु सेम भिडियो त्यसमा चाहिँ मैले यसको साउन्ड सँगै हालेको छु, किनभने फेसबुकमा त त्यति बेसी आउँदैन। अब कोही बेला आयो भने अब के गर्नु सकिँदैन, र युट्युबमा त अब आइहाल्छ नि त प्रब्लमहरू होइन। त्यही भएर चाहिँ मैले यसमा भोइस ओभर गर्दैछु। र अब तपाईँहरूलाई अगर अब त्यस्तो त मलाई थाहा छ इम्पोर्टेन्ट त छैन, अब तपाईँहरूले त्यस्तो गएर त हेरिदिनु हुँदैन मलाई याद छ, र पनि अब हेर्नु मन लाग्यो भने चाहिँ मेरो फेसबुकको भिडियोमा पनि छ यो, अनि अरू भिडियोहरू पनि हेर्नु मन लाग्यो भने तपाईँहरू उता गएर पनि हेर्नु सक्नुहुन्छ, र फेसबुकमा पनि मलाई सपोर्ट गर्नु सक्नुहुन्छ। अनि मैले चाहिँ अब युट्युबमा पनि भिडियो किन हालेको भन्दा चाहिँ अब मलाई मेरो मेमोरिज हुन्छ नि त। अब कोही बेला फेसबुकमा के कसो फेसबुकबाट डिलिट गरेँ भने युट्युबमा हुन्छ, युट्युबबाट केही प्रब्लम भयो भने फेसबुकमा पाउँछु, र मेरो मेमोरी चाहिँ अब पछि गएर हामी पनि यसो हेर्नु पाउँछु नि त अब यस्तो यस्तो भनेर होइन। अब फोनमा त स्पेस त अब के भन्नु, स्पेसले त फुल गरिहाल्छ। त्यही भएर चाहिँ मेरो कतिवटा भिडियोहरू पेन्डिङ पनि भइरहेको छ। मैले पहिला पनि भनेको थिएँ होइन, म ट्राई गर्दैछु छिटो छिटो गर्ने, अब मेरो हुँदैन नि त त्यसरी गरेर भिडियोहरू म गर्दै गर्छु होइन। अब नयाँ नयाँ भिडियो चाहिँ हालिपठाउँछु, पुरानो भिडियोहरू चाहिँ त्यत्तिकै रहिरहन्छ होइन, पुरानो भिडियो हाल्ने चाहिँ हुँदैन। त्यही भएर चाहिँ अब बिचबिचमा मैले मिक्स एन्ड म्याच गरेर हाल्दैछु, कोही बेला पुरानो भिडियो हाल्छु, कोही बेला नयाँ भिडियो हाल्छु, किनभने फोनको अब स्पेसलाई पनि अलिअलि खालु गर्नु पर्यो। अब फोन पनि मेरो के भन्नु अब त्यस्तै भइरहेको छ। र ठिकै छ, अब तपाईँहरूले यतिको भिडियो हेरिदिनु भयो भने बहुत बहुत धन्यवाद, अनि मेरो लास्टसम्मको भिडियो हेर्नुको लागि धन्यवाद। थ्याङ्क यू भेरी मच। आई होप तपाईँहरूले इन्जोय गर्नुभयो कि भएन अब थाहा भएन होइन, अब पुरा हेरिदिनु भएको छ भन्ने चाहिँ अब थ्याङ्क यू। कमेन्टमा अलिकति कमेन्ट गर्नुहोस्, अब हेर्नु भएको छैन भने पनि केही छैन, र पनि अब थ्याङ्क यू भेरी मच फर वाचिङ। बाई बाई, गुड नाइट। अब के गर्नु, अब त्यस्तै हुन्छ, र पनि तपाईँहरूले हेरिदिनु भयो, थ्याङ्क यू सो मच। र यहाँ चाहिँ अब हामी बाटो बिर्सेर चाहिँ यहाँ सबै यता र उति गरिरहेको छु होइन, सबैले कहाँबाट निस्किनु भयो। हामी चाहिँ निस्केर यहाँ बाटो हरायो हो, कहाँबाट निस्किनु भयो। हेर्नु त सबैजना गएकै छ, कहाँ बाटो थाहा भएन हामीलाई। निलेशको टोपी झन्डै उड्यो हावाले।